Hey, who is he? They must see the food. I can't tell. I'm खरिकिन खसेको यति माया बसेको ए मदालाई मेरो खमारी ओ सालै जो खरिकिन खसेको खै म चाहिँ यस्तो यस्तो गर्न चाहन्छु बिचरा हाम्रो यहाँ देखाउन चाहन्छु बिचरा अब त्यस्तै गरेपछि अब दाइले चक्लेट खायो माइजु खै माइजु खै बाबु प्रसन्न माइजु खै नमस्कार यहाँहरू सम्पूर्णमा मेरो यो नयाँ भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूले माथिको यो अंशहरू माथिको क्लिप्सहरू देखेर थाहा पाइसक्नुभयो होला। आज हामी निकै रमाइलो गर्नेछौँ। के हुँदैछ भन्ने कुराहरू तपाईँहरूले पक्कै पनि ती भागहरूमा देखिसक्नुभयो। आज विशेष गरेर हामी रमाइलो गर्नेछौँ आजको यो बसाइमा, विशेष गरेर हाम्रो प्रिय मान्छेहरूसँग प्रिय व्यक्तित्वहरूसँग हामी बस्नेछौँ। तसर्थ तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानलमा तपाईँहरूले लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूले नयाँ नयाँ भिडियोहरू यसरी नै तपाईँहरूले हेर्दै जान सक्नुहुनेछ, साथ दिनुहोला भन्दै अब भने हामी भिडियोतर्फै जाउँ। ओके गाइस, यसरी खिचिदिन्छ नि त म त झन् प्रसाद सोल्टी अनि एउटा टुगीतमा हुनुहुन्छ नि त थ्याङ्क यू सर भाइ छोडले भाइ एकदम हाम्रो वेलकम दाजु ल थ्याङ्क यू सो मच नेपालमा भाइको यहाँ भर्खर कौडा चाहिँ गीत चाहिँ भर्खर लन्च भएको छ, 18 घन्टा मात्रै भएको छ अहिले है। सबैजनाले सुन्न नभुल्नु होला, यो गीतको गायक गायककार तथा सङ्गीतकार चाहिँ मै हो। यो गीतको यता हाम्रो मोडल चाहिँ यो गीतको लिरिसिस्ट चाहिँ उता हाम्रो दिदी हुनुहुन्छ, यता चन्द्र दिदी हुनुहुन्छ। दामी ल भनेपछि यो गीत चाहिँ भर्खरै सागर आदिको युट्युबबाट नै छ, मेरो आफ्नै च्यानलमा छ। अनि यो चाहिँ हामीले हिजो राति मात्रै यो अपलोड गरेको, राति 11 बजे। होप तपाईँहरू सब यति धेरै माया गरिदिइराख्नु भएको छ, होप अझै धेरै माया गरिदिनुहुन्छ एकदम है। अनि हामी बिचमा हामीले मगर ल्याङ्ग्वेज पनि राखेको छौँ, त्यहाँसम्म चाहिँ पक्का हेर्नु होला। मन पऱ्यो भने मन पऱ्यो भनिदिनुहोस् होला, मन नपरेको खण्डमा पनि त्यही अनुसारको कमेन्ट गरिदिनु होला। सभ्य तरिका छोडले त्यसरी मोडल नायिका हाम्रो मोडलले यस्तो मेहनत गरेछ बिचारा, त्यस्तै गरी हाम्रो चन्द्र दिदी शब्द लेख्ने, हाम्रो दिदी यस्तो खतरा शब्द लेख्ने मान्छे अब शब्द खोज्न जानुभएको छ। प्लिज दिदी प्लिज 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 दिदी न हेरिदेऊ हेरिदेऊ चुल्टी प्लिज दिदी उठी बक्सेला गीत भाइरल प्यारी दिदी उठी बक्सेला
लागेको छ धेरै साइनो लगाए हो हितै हो होइन तिम्रो माया पाउनलाई धेरै धेरै कुरा माए तर गाई बनाऊ भने चन्द्र दिदी ल दिदीलाई चाहिँ एकदम आदरणीय दिदी होइन विशेष गरेर हामी आज सागर भाइ छौँ हामी अञ्जना बहिनी प्रसाद सोल्टी हुनुहुन्छ त्यस्तै गरी सन्जु बहिनी त्यस्तै गरी मेरो मिसेस प्यारी मिसेस हुनुहुन्छ होइन म छु दिदीलाई होइन दिदीको हामी प्रतिको एकदमै आशीर्वाद माया जहिले पनि छ ल दिदीलाई चाहिँ थोरै अर्को गीत आइहाल्छ ल दिदीको थोरै केही चिजहरू हेर्ने सबैलाई केही त भन्नु पर्यो भनिसकेका छु मैले तपाईँ त फिल्ममा त दिदी तपाईँ त प्रतिबिम्ब फिल्ममा त फुल फुलकुमारी है कि फुलमाया फुलमाया रुन्ची होइन रुन्ची कथाले गायिका भने अब मागे हो दिनुहोस् न अब सागर हो सागर प्रसाद भाइ फेरि सागर र प्रसाद चाहिँ फेरि होइन ओजनमा पऱ्यो भने समस्या हुन्छ ल सुनाइदेऊ न मोहनी बोली यति राम्री मान्छे चाहिँको होली होइन दिदी होइन हामी त बेसी मिस गऱ्यौँ तपाईँलाई सागर भाइ त्यो ताइतोङ डाँडामा मैले अलि राम्रोसँग उच्चारण गर्न सकिनँ होला त्यो ठाउँको नाम बबाल रमाइलो भयो क्या भाइको त झोलै भरि थियो यार भाइ यार साँच्ची भन्यो क्या त्यति धेरै त मन त देखेको छैन हौ त्यो भाङ्रा हुन्छ नि त्यसमा चाहिँ जस्तै त्यो यार भाइले त भाङ्राभित्र त पोकै परेको पैसै पैसा सयको पाँच सयको आमामा भाङ्राको उत्पत्ति नै त्यसको लागि भयो नि यदि हेर्नुहुन्छ कतिजना थियो होइन तर त्यो त्यतिको माया चाहिँ अरू कन्ट्रीहरूमा चाहिँ अलिक सबैजना ठाउँ माया गर्नुहुन्छ होइन तर पनि अलिकति स्पेसली कौडा सालै जो झ्याउलाई चाहिँ बढी माया छ अझै बढी माया चाहिँ हङकङमा युकेमा अझै बढी माया गर्नुहुन्छ ल यही अब हङकङमै बस्ने अहिले नेपालमा हुनुहुन्छ होइन विशेष गरी नायिका मिस मगर हङकङको पनि होइन दिदी र त्यस्तै गरी अहिले मिस नेपालमा पनि राम्रो गर्दै गर्ने अहिले राम्रो अभिनय होइन गरिरहेको छ अहिले चाहे त्यो भिडियोबाट हुन्छ बिस्तारै चलचित्रमा पनि आउँदैछ भन्ने कुरा छ अर्को शुभकामना केही भन्नुहुन्छ बहिनीलाई भन्नुहोस् त प्लिज खै म चाहिँ यस्तो यस्तो गर्न चाहन्छु बिचरा हाम्रो यहाँ देखाउन चाहन्छु बिचरा के भनिदिनुहोस् त प्लिज ल एकदम ल अञ्जना बहिनी भन्नै पर्दैन होइन एकदम राम्रो ट्यालेन्ट धेरै ट्यालेन्ट भएको मान्छे नि राम्रो हरेक कुराहरू भनौँ न विशेष त हामीलाई सबभन्दा कुरा आफूमा ट्यालेन्ट हुनु पऱ्यो त्यो कुरा सबै दामी छ शुभकामना त्यही भन्न चाहन्छु अब त्यस्तै गरी चाहिँ अब दाइले ल्याएको चक्लेट खाने यो चाहिँ हजुरको युट्युब च्यानलमा अझै कहाँ आउँछ दाइ अब आउँछ मिटिङ यस्तोहरू मिटिङ नछ हाम्रो कौडाको टाइटल सङ लेख्नु न अनि ब्लग विथ द टिम भनेर यस ओके गुड म अब त्यो हेरेर दामीसँग राख्छु शुभकामना छ विशेष गरेर हाम्रो यो कौडा गीत चाहिँ होइन
नछोएरै जोबन काटियो सागराले सुनिता थेकिङ बहिनी होइन राम्रो गाउने बहिनी हुन्छ सुनिता बहिनीलाई पनि हामी सम्झिन्छौँ किनभने एउटा तिहारको काम चाहिँ गरेको थियौँ कि सुनिता थेकिङ बहिनीको हामी माथि त्यो के भन्छ बसघाट प्रमु भवनमा के गुरुङ भवनमा त्यहाँ सुन्नु त्यस्तै गरी पल्सा भाइलाई पनि एकदम हामी सम्झाउँछौँ दामी छ है त्यसमा नाचेर घुमेर विशेष गरी आज चाहिँ हाम्रो प्रसाद भाइलाई प्रसाद एकदम खुसी छ हाम्रो अघिल्लो वर्ष पछि हामी भेट भएको छ आँसु रोकिराख्नु भएको थियो हाम्रो त यो ट्राई मात्रै हो तर मौलिकको चाहिँ अब राजा भन्ने कि के भन्ने होइन किङ भन्ने कि राजा भन्ने के हो भने सबै उता हाम्रो दाजु हो हामीले त ट्राई मात्रै हो मैले एक्चुली होइन त्यति बेला दाइले चित्त दुखाउनु भयो के गर्नुभयो मलाई थाहा भएन यो कथा छ क्या एउटा के भने पहिला त डमी आउँछ नि त गीत गाउनुभन्दा अगाडि अनि च्याट्ट पर्छ दाइले मलाई एउटा डमी पठाउनुको सालै छु खासमा त्यो के अरे भाइले ठुलो पल्ट नगाएको भनेर चाहिँ नसोच्नु होला त्यो तपाईँले पठाएको भन्दा चाहिँ मैले मिठो गाउन सक्दिनँ भनेर चाहिँ मैले तपाईँ नै गाउनु भनेर के भन्नुहुन्छ एकदम मन छु म होइन जो सागर भाइले त्यतिको होइन एउटा हिसाब सुनेकै थिएन भनिदिनु सर ल तपाईँलाई एकदम स्वागत पनि छ धेरै राम्रो पनि भएको छ अहिले स्वास्थ्यको हिसाबले पनि होइन त्यसमा तपाईँ नाच्नु भएको थियो नि त तिमुरै खाए आकाशै भरियो भाइले अब होइन किनभने प्लिज जाओस् न यहाँ त्यसको सट्टा एउटा मिठाई पनि खानु प्लिज बिस्तारै सानो दिनु पऱ्यो या त त्यहाँ सम्झुलाई थाहा हुन्छ सम्झु भन त भुरुरु चरीको होइन यस्तो मैले अनेस्टली भनेको त्यो चाहिँ त्यसलाई चाहिँ रिजेक्ट भन्दैन है त्यो चाहिँ तपाईँको लागि रेस्पेक्ट हुन्थ्यो किनभने अब मैले कति गीतहरू आउँछ होइन अनि कति डमीहरू सुन्दाखेरि चाहिँ यो हुँदा चाहिँ मैले राम्रो गाउँछु क्या मैले गाएपछि केही भयो नि राम्रो हुन्छ होला भनेर चाहिँ खासमा गाइन्छ नि त अनि त्यो सुन्दाखेरि चाहिँ त्यो मलाई भित्रैदेखि पनि भन्दा राम्रो गाउन सक्दिनँ भनेर मैले चाहिँ त्यो नाइ नै भनेको थिएँ ए कुरो त्यस्तो खास मैले चाहिँ अगाडि पनि अरू अरू थुप्रै सानो भाइको आयो नि त मैले चाहिँ सागर भाइको आवाजलाई यो टाइपको मिल्छ कि भन्ने हिसाबले बनाएको थियो त्यो गीतमा अनि अरू गीतहरू चाहिँ तलदेखि माथि त्यस्तो थियो नि त रेन्ज के रेन्जको हिसाबले बेसमा नै आएको अनि माथि नै आएको गीतहरू थियो भाइले थुप्रै गाइसकेको थियो
मैले चाहिँ अब सार भाइको भोगनले चाहिँ यो टाइपको लिन्छ होला भनेर बनाएको थिएँ क्या अस्ति बनाएर अब बनाउनु भयो भने चाहिँ गमे अर्कैको हाल्नु होइन घिन लाग्ने आवाज भन्दा नि अलिकति ठिक्कको हुन्छ नि मैले भन्दा चाहिँ अबदेखि चाहिँ भाउजूले गमे हाल्नु लाउनु सजिलैसँग गरौँ न त त्यही गीत भन्ने अब छैन कुनै गीत चाहिँ सुन्न मन लाग्यो अनि सबैले गाम गर्दा गाम ला एउटा गाम यो धेरै खाएर एकदम भएर चाहिँ त्यो उस गरौँ न कोदोको पानी होइन पहिलाको कि त मैले सालैजोमा नाम लेख्ने बित्तिकै नै प्रकाशको चाहिँ त्यही कसै पनि गाउँदैन जस्तो लाग्छ क्या मलाई एकदम मलाई पनि कतिजनाले सालैजो राम्रो गाउँछ कोडा राम्रो गाउँछ भन्छ होइन कतिजनाले भन्नुहुन्छ भन्नुहुन्छ अरे कुनै कुनै ठाउँ हो पनि जस्तो लाग्छ तर दाईको भन्दा चाहिँ होइन भाइले एउटा दाईप्रतिको रेस्पेक्ट होइन होइन आफ्नो प्याटर्न आफ्नो आवाज फरक फरक हुन्छ होइन अब भन्न त मान्छेले अब फल्नाले भन्दा फल्नाले गायो फल्नाको भन्दा अलि फल्नाको नराम्रो भन्ने चलन हुन्छ नै तर चाहिँ आफ्नो आवाजको आफ्नो प्याटर्न पनि हुन्छ र आफ्नो फेरि जस्तै मेरो स्वरबाट मिछिनीहरूले चाहिँ सागर भाइको आवाजलाई मिठो मान्न सक्छ होइन सागर भाइको आवाजलाई ऊ अलिकति ऊ मान्नेहरूले चाहिँ अर्कोको आवाज मान्न सक्छ होइन आफ्नो चाहिँ ऊ हुन्छ होइन भन्दा भन्दै अब हामी फेरि एउटा गीत नसुने त हामी कहाँ यो खाना खाएकै पैसा तिर्दैन स्पोन्सर हो होइन गीत नगाएको धेरै भयो कति वर्ष हो दुई वर्ष हुनु लाग्यो होइन आइहाल्यो त है यस्तो राम्रो दाईको त्यो अर्कै छ क्या साँच्चै होला साँच्चै त्यही चाहियो चाहियो यार हामीलाई खरि किन त्यही चाहियो यार कहाँबाट गाउने हो भाइ केही स्किल हो खरि किन खसेको यति माया बसेको ए मदालाई मेरो खमारी ओ सालै जो खरि किन खसेको सुनालाई हो कि रुनालाई सालै जो यति माया बसेको यति माया बसेको वाह दामी यार भन्दै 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 फेरि पनि हामी त्यही कौडाको फेरि पनि एन्डिङ गर्न मन लाग्यो साँच्ची हो यार त्यही चाहिँ हो नयाँ गीत के त्यो त्यो बिना त हामी त समस्या हुन्छ नि सागर भाइ त्यो बिना त कि सही सही मिलेन भाइ यार तिम्रै लागि बैसाखमा सिर्फुलाकै गाजर भोलिले मोटो छुने हाँसो गजा
कस्तो मिठो दिदी, त्यो शब्द त तपाईँले कति बजे लेख्नुभयो? कस्तो बेलामा लेख्नुभयो? साँच्चै हेर्नु त होइन, कुनै त कुनै कल्पना त थियो होला यस्तो हो भनेर, कहिले कहिले त्यो सम्झेको हुन्छ नि त। होइन कस्तो छोयो नि भाइ, साँच्ची हो क्या, साँच्ची छोयो दिदी। त्यो गीत हेर्नु त नम्सु होइन, त्यो बतास हावा भन्ने हुन्छ नि त, प्लिज आमामा मनमा भएको कुरा त्यही गर्नु न अरे कि आमामा हेरौँ त, मनको कुरा त्यही गर्ने क्या, होइन जे छ त्यही गर्ने। आमामा बाबा ल दिदी त मार्यो, काँडा आयो यार दिदी हेर्नु त, आमामा साँच्चै हो यो काँडा त मैले कहाँबाट ल्याएँ होला, गएर त्यही रहेछ। ल खुसी लाग्यो, ल ल दिदी भन्दै अब हामी एकदम माइजू खै, माइजू खै बाबु प्रसन्न, माइजू खै, माइजू खै, मलाई त अङ्कलले पुन्टुल त, ल लजा गरे, ल ल बल्ल उठेको अवस्था छ पिन्टु, ल नमस्ते भन न त मामालाई, मामाले खबर हेर्छ भन्दै यो रमाइलोसँगै आज हामी तपाईँहरूले हेर्नुभयो होइन, यति चाहिँसम्म साथ दिनुभयो सागर भाइ, अञ्जना बहिनी, प्रसाद सोल्टी, मेरो प्यारी मिसेस, त्यस्तै गरी आदरणीय दिदी चन्द्र दिदी, त्यस्तै गरी हाम्रो सन्जु बहिनी, सबै सबैको यो हाम्रो के रे यो दामी छ, माफी छ भन्दै तपाईँहरू जहाँ जहाँबाट हुन्छ त्यो गीतलाई चाहिँ, कौडा गीतलाई चाहिँ हाम्रो भाइले गाउनुभएको गीत, त्यस्तै गरी पल्साको गीतलाई चाहिँ नछोएर है, नछोएर है जोबन काटियो भनेपछि के हो, भनेपछि त्यो हेर्नु होला, नछोएर जोबन काटियो भने चाहिँ के हुन्छ, त्यसले के भाव छ त्यो, प्लिज त्यही भित्र गएर हेर्नु, सागर आलेको प्लिज सब्स्क्राइब, युट्युब भित्र गएर हेर्नु होला, त्यही भन्न चाहन्छु भन्दै आजलाई हामी बाई बाई गर्छौँ, झोरले हजुर थ्याङ्क यू सो मच, बाई बाई।